नमस्ते, स्वागत छ यहाँहरू सबैजनालाई रोजमेरी युट्युब च्यानलमा। आज घरमा सिम्पल तरिकाबाट चिकन पिज्जा बनाउने तरिका सिकाउन जानेछु। अब यसमा चाहिने सामानहरू चाहिँ मैले चीज लिएको छु, यहाँ जने 200 ग्राम जति छ। अनि चिकन लिएको छ, यहाँ उसिना लिएको छु है। अनि टमाटर 2टा काटेर यहाँ राखेको छु। अनि लसुन 1 पोटी 4वटा खुर्सानी राखेको छु। खुर्सानी आफूले हेरेर हाल्ने हो, अप्सन छ धेरै। प्याज एउटा काटेर राखेको छु। अब चाहिँ म पिज्जाको डो बनाउन तयार गर्छु है त। यिनीहरूलाई पहिले रेडी गरेर राखेको छु। पिज्जाको डो बनाएपछि चाहिँ लसुनलाई केलाएर ठिक पर्नेछु। डो बनाउन तयार गरौँ। अनि मैले यो अलि मनतातो पानीमा इस्ट हालेर राखेको, अलि फुलेछ। अब ठिक है। अब यो जाडो महिना धेरै फुल्दैन। अब मैले यो चाहिँ आटा हो, मैदा होइन। आटाले नै पिज्जा बनाउनु हुन्छ। पिज्जा बनाउँदाखेरि हामीले आटाले, मैदाले, फापरको पिठोले, यसरी सबै पिठोले बनाउनु हुन्छ। र आज चाहिँ मेरो पन्जा लाएर युज गर्छु। अब हातले भन्दा पन्जा लाएर चलाउँदा धेरै राम्रो हुन्छ। भरे जाने अब कति चाहिँ बेलामा मान्छेहरूले हात फोरी देख्छ है। त्यही भएर मैले चाहिँ आज चाहिँ पन्जा लाएर चाहिँ मुस्दैछु पिज्जाको लागि यो पिठो। अब यसको डो बनाएर तयार गर्छु। मैले यो पिठोको डोलाई चाहिँ यसरी बनाएर रेडी गरिरहेको छु। तर यो पन्जा चाहिँ मेरो हातको लागि एकदम ठुलो भएछ। अलि सानो खालको, मेरो हातमा ठिक्क हुने खालको होइन, परेन। अब यसलाई चाहिँ एकछिन फुल्न लागि छोपेर राखिदिन्छु 5-10 मिनट। त्यो बेलासम्म चाहिँ म अर्को कामहरू गर्छु। अब चाहिँ यो पिठोलाई रेडी भयो। अब यति भएर पुग्छ, धेरै फुलाएर बस्नु पर्दैन किन पिज्जा हो होइन। आज चाहिँ सकेसम्म आफ्नै आइडियाले गर्दैछु है, नभेले के बोल्छ। अब यो पिठोलाई चाहिँ यो डोलाई चाहिँ यहाँ राखिदिन्छु। अब मैले यसलाई चाहिँ नबेलिकन हातको सहायताले चाहिँ यसरी गरेँ, किनभने कति कुरा नबेल्दा नि हुन्छ है। छेउछाउमा चाहिँ यस्तो हातले अलिअलि उठाइदिनुपर्छ। अब यो चाहिँ अलिक गिलो पनि बनाएको हातको सहायताले, अलिअलि तेल हातमा राखेर गरेको। यो चाहिँ हल्का यहाँतिर यसरी पर्नुपर्छ। यो चाहिँ अनि हावा पस्न लागि भित्रपट्टि, किन भित्र फुलेर नआओस् भनेर यस्तो गरेको हो यो चाहिँ। अनि यसलाई नि यस्तो हल्का बुट्टा जस्तो बनाइदिने यसरी। कति कुरा उत्केर आउँछ, कति आउँदैन। अनि त्यसरी नआओस् भनेर चाहिँ यसरी गरेको हो यो चाहिँ। मैले यो पनि यसरी बनाइसकेँ। अब चाहिँ अर्को सामानहरू सबभन्दा अगाडि चाहिँ टमाटर सस राख्छु। टमाटर सस चाहिँ चाहिन्छ नि पिज्जामा। टमाटर सस भएन भने अलिक मिठो हुँदैन। अब जस्तै पिज्जा सस पनि हुन्छ, तपाईँहरूलाई बजारमा पाइन्छ पिज्जा सस रेडिमेड, अथवा तपाईँहरू आफूले घरमा बनाएर नि राख्दा हुन्छ पिज्जाको मसलाहरू हालेर। अनि मैले चाहिँ यो गरेको छु आज हातले बनाएको। यो चाहिँ बेलेको होइन, अलि गिलो भएको कारणले, गिलै बनाएको अलि भिन्नै तरिकाले। अरू बेला सधैँ बेल्थ्यो, आज चाहिँ नबेलेर यसरी बनाउन थालेँ। अन्त पहिले चाहिँ यो चिकनहरूलाई चाहिँ सबै ठाउँमा मिलेर राख्छु। मिटलाई मैले चिकनलाई सबै राखिसकेँ। अब टमाटरलाई मिलाएर राखिदिन्छु, छैन अझ। त्यही भएर मैले टमाटर मात्र राख्छु। अब चाहिँ प्याज, एउटा प्याजलाई काटेर राखेको। तरकारीलाई पकाउनु जस्तो होइन, अलिक ठुल्ठुलो सेतो बनाएर राख्नुपर्ने हुन्छ प्याजलाई चाहिँ। टमाटर पनि त्यसरी लम्ची काटेर राखेको छु मैले। प्याजलाई पनि यसरी मिलाउने हो, सबै मिलाएर यसरी नै सबै बिचमा मिलाएर राख्नुपर्छ। प्याज पनि हाल्दा मिठो हुन्छ। प्याज सबै राखिसकेँ। अब यो लसुनलाई राख्छु। यो डल्ले खुर्सानी काटेर राखेको छु। अब ठिक्कको स्वाद अनुसार नै यसो राख्दा मिठो हुन्छ। अनि डल्ले खुर्सानी नि 2टा काटेर राखेको हो ठिकै। अब यो लसुनलाई नि 2 चिरा परेर राखेको। मैले यसलाई यसरी मिसाइसकेँ। अब पिज्जामा सबभन्दा धेरै चाहिने भने चिज हो। चिज भयो भने चाहिँ पिज्जा मिठो हुने।
अनि चिज नभइकन पिज्जा हुँदैन, त्यही भएर चिज चाहिँ चाहिन्छ नि। अनि यसलाई पनि सबै ठाउँमा राम्रोसँग मिलाएर राख्ने, सकेसम्म सबैलाई पुग्ने गरेर सबैतिर मिलाउनुपर्छ। अब यो चिज पनि अलिक मोटो गरेको छु मैले, आज धेरै मसिनो गरेको छैन, तर पनि सबैतिर पुग्ने गरेर राख्नुपर्छ। अब चाहिँ पिज्जा मसला राख्छु। यो होममेड पिज्जा मसला हो, तर एकदम मिठो बास्ना आउँछ। अर्ग्यानिक के भन्छ यसलाई है, पिज्जाको आफ्नै मसला हुन्छ। अनि मैले चाहिँ यो पिज्जा मसलालाई हालेको छु, तर एकदम मिठो बास्ना हर आउँदैछ अहिले पनि, खाउँ लाग्ने गरेर। अब चाहिँ मेरो पिज्जा बनाइसकेँ। अझै लगेर ओभनमा राख्छु। 180 डिग्री 20 देखि 30 मिनट पकाउँछु। ओभनमा हाल्छु, 20 देखि 30 मिनटसम्म पकाउँछु। आजको पिज्जा चाहिँ यस्तो भएको छ। आजको मेरो होममेड चिकन पिज्जा चाहिँ यस्तो भएको छ है। एउटा चाहिँ रातो भएको छ। अब खाँदा चाहिँ मिठो हुन्छ बास्ना। आज मैले बनाएको पिज्जा चाहिँ यसरी रेडी भएको छ। एउटा पनि ब्राउन क्रान्ची भएको छ। ल आजको पिज्जा चाहिँ यसरी बनेर रेडी भएको छ। यो चाहिँ चिकन पिज्जा हो। तपाईहरुलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट, लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला। कतिजनाले माया गरेर गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।